अहिले प्रतिदिन 25 देखि 30 हजार सम्मको संख्यामा सवारी चालकहरूले नागरिक एप मार्फत डिजिटल्ली लाइसेन्स देखाउने सुविधा लिएको र प्रतिदिन कार्यवाहीमा परेका करिब 2200 सवारी चालक मध्ये 1700 जनाले नागरिक एप मार्फत जरिवाना तिर्ने गरेका छन्। ट्राफिक चेकिङ वा कार्यवाहीमा पर्दा नागरिक एपमा भएकै डिजिटल ड्राइभिङ लाइसेन्स देखाए पुग्ने व्यवस्था गरेपछि सवारी धनीहरूलाई धेरै सहज भएको छ। ड्राइभिङ लाइसेन्सको फिजिकल कपी बोकेर हिँड्नुपर्ने बाध्यता हटेको छ। यदि तपाईले ट्राफिक नियम उल्लङ्घन गरेर सवारी साधन चलाउनु भएको छ भने ट्राफिक प्रहरीले नेपाल प्रहरीको मोबाइल एपबाट स्क्यान गरेर अनलाइनबाटै चिट काटिन्छ, जसको जानकारी नागरिक एपको ड्राइभिङ लाइसेन्स सेक्सनभित्रको भोइलेसनमा देखिन्छ। त्यसपछि पे नाउ लेखेको अप्सनमा क्लिक गरी डिजिटल वालेटबाटै जरिवाना तिर्न सकिन्छ। यो सुविधा अहिले बागमती प्रदेशमा उपलब्ध रहेको छ र अब बिस्तारै देशभर उपलब्ध हुनेछ। सुरुमा नागरिक एपमा आफ्नो खाता खोल्नुहोस्। खाता बनाउनका लागि तपाईको आफ्नै नाममा भएको सिम र परिचय खुल्ने विवरण आवश्यक पर्नेछ। खाता बनाइसकेपछि ड्राइभिङ लाइसेन्स सेक्सनमा क्लिक गर्नुहोस् र त्यहाँ तपाईको ड्राइभिङ लाइसेन्स नम्बर राख्नुहोस्। ड्राइभिङ लाइसेन्स नम्बर थाहा पाउन ट्रायल पास गरेको रसिद वा फिजिकल कार्ड नै पाउनु भएको छ भने त्यसमा पनि हेर्न सक्नुहुन्छ। ड्राइभिङ लाइसेन्स नम्बर राखेपछि तपाईको लाइसेन्स डिजिटल कपी नागरिक एपमा देखिनेछ। उक्त डिजिटल लाइसेन्स नागरिक एपबाट ट्राफिक प्रहरीलाई सजिलै देखाउन सक्नुहुनेछ।